बीबीसी नेपाली सेवाको साँझपखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको सुनवाई गरिरहेको 5 सदस्यीय संवैधानिक इजलासबाट एकजना न्यायाधीश अलगिने भएपछि अर्को सुनवाई एक साता पश्चात प्रक्रिया अब 77 साल पौष 29 गते बुधबार सुनवाई हुने गरी आजको सुनवाई कार्य सम्पन्न भएको छ। नेपालमा कोरोना भाइरस विरुद्धको खोपको पहिलो खेप कहिले आइपुग्ला? सरकारले हिन्दुस्तानमा खोप सुरु भइसकेपछि अविलम्ब ल्याएर हामी कहाँ पनि खोप लगाउने कामलाई अभियानको रूपमा जारी गर्नको लागि तयारी हामी युद्ध स्तरमा गर्दैछौँ। स्वास्थ्य मन्त्री हृदयेश त्रिपाठीसँग नेपाल सन्दर्भमा कुराकानी र अन्तर्राष्ट्रिय प्रसङ्गमा अमेरिकाको जोर्जिया राज्यमा महत्वपूर्ण 2 सिनेट सदस्यको निर्वाचनमा डेमोक्रेटको अग्रता। सबभन्दा पहिला प्रमुख विश्व समाचार। गनी अन्सारीबाट समाचार सुन्नुहोस्। डेमोक्रेटिक पार्टीको तर्फबाट राष्ट्रपति निर्वाचित जो बाइडेन अमेरिकी संसदको 2वटै सदनमाथि नियन्त्रण कायम गर्ने दिशामा छन्। जोर्जिया राज्यमा 2वटा सिटका लागि भएको दोस्रो चरणको मतदानको मतगणना अन्तर्गत एउटाको 98% गणना भइसक्दा एटलान्टाका पादरी राफेल वार्नक विजयी हुने देखिएको छ। अर्का डेमोक्रेट जोन असफले झिनो मतले अग्रता कायम गरेका छन्, तर अमेरिकी सञ्चार माध्यमले उनको जित प्रक्षेपण गरिसकेका छैनन्। दुवै सिट जितेमा आफ्ना कार्यक्रमलाई बाइडेनले सहज ढंगले अघि बढाउन पाउनेछन्। चीनले गत वर्ष लागू गरेको नयाँ सुरक्षा कानून अन्तर्गत हङकङ प्रहरीले श्रृङ्खलाबद्ध रूपमा प्रजातन्त्र समर्थक तथा अधिकार कर्मीहरूलाई पक्राउ गरेको छ। स्थगित गरिएका स्थानीय चुनावका लागि उम्मेद्वार चयन गर्न प्रजातन्त्र समर्थकहरूले अनौपचारिक रूपमा गरेको मतदानलाई लिएर धरपकड गरिएको हो। पक्राउ पर्नेमा केही स्थानीय सांसद र एक अमेरिकी मानवाधिकारवादी सहित 50 जना भन्दा बढी छन्। बीबीसी संवाददाता ड्यानी भिन्सेट भन्छन्, अधिकारीहरूका अनुसार हङकङ शहरले अहिले अभूतपूर्व कारबाहीको सामना गरिरहेको छ, जस अन्तर्गत बेजिङको आलोचना गर्नेको आवाज दबाउन खोजिँदैछ। बीबीसी संवाददाता ड्यानी भिन्सेट। तर प्रजातन्त्र समर्थकहरूले हङकङलाई डुबाउन खोजेको त्यहाँका सुरक्षा प्रमुख जोन लीको आरोप छ। कोभिड-19 को उत्पत्तिबारे अनुसन्धान गर्न पूर्व निर्धारित योजना अनुसार आफ्नो देशको भ्रमण गर्न खोजेका विश्व स्वास्थ्य संगठनका वैज्ञानिकहरूलाई फर्काइदिएको चिनिया सरकारले पुष्टि गरेको छ। भ्रमणबारे विस्तृत कुरा टुङ्गो लगाउने विषयमा अझै छलफल भइरहेको बेजिङले जनाएको छ, जबकि त्यसबारे हप्तौं अगाडि नै सहमति भइसकेको WHOले जनाएको छ। बीबीसी संवाददाता रोबिन ब्रान्ट भन्छन्, 10 सदस्यीय यो टोली बेजिङ स्थित होटलमा 2 सप्ताह क्वारेन्टिनमा बस्ने कुरा थियो। त्यसपछि चिनिया वैज्ञानिकहरूसँग कुराकानी गर्ने र वुहान जाने कार्यक्रम थियो। बीबीसी संवाददाता रोबिन ब्रान्ट। WHO का 2 जना विशेषज्ञले कोरोना भाइरस महामारी सुरु भएको वुहान शहरको भ्रमण यसअघि नै सुरु गरेका थिए, तर राहदानी सम्बन्धी कारण देखाउँदै उनीहरूको पनि भ्रमण रोकियो। तपाईँ बीबीसी नेपाली सेवाको साँझपख सुनिरहनु भएको छ। युरोपेली संघको औषधि सम्बन्धी नियामक निकायले अमेरिकी कम्पनी मोडेर्नाले विकास गरेको कोरोना भाइरस विरुद्धको खोपलाई अनुमोदन गरेको छ। संघमा आबद्ध देशमा प्रयोगका लागि उक्त निकायले अनुमोदन गरेको यो दोस्रो खोप हो। यसअघि उसले फाइजर बायोएनटेकले विकास गरेको खोपलाई अनुमोदन गरेको थियो। यसैबीच आम मानिसलाई खोप दिन सुरु गर्ने युरोपेली संघको अन्तिम सदस्यको रूपमा द नेदरल्यान्ड्सले कोरोना भाइरस विरुद्ध खोप कार्यक्रम थालेको छ। ज्येष्ठ नागरिक हेरचाह गर्ने केन्द्रमा काम गर्ने एक 39 वर्षीय महिलालाई खोप लगाएर कार्यक्रमको सुरुवात गरिएको थियो। इरानमा गत जुन महिना यता कोरोना भाइरसबाट पहिलो पटक सबैभन्दा कम मृत्यु भएको छ। लगातार दोस्रो दिन 2 अङ्कमा मृतकको संख्या पाइएको छ। पछिल्लो पटक कोरोना भाइरसबाट 82 जनाको मृत्यु भएको छ भने 6000 भन्दा बढी नयाँ संक्रमित थपिएका छन्। कोरोना भाइरस महामारीबाट मध्यपूर्वमा इरान सबैभन्दा नराम्ररी प्रभावित भएको छ। गत साता इरानी सरकारले स्वदेशमै निर्मित खोपको मानवमा परीक्षण सुरु गरेको थियो र देशका विभिन्न राज्यमा बर्ड फ्लूका कारण हजारौंको संख्यामा चराहरू मरेपछि भारत सरकारले सावधानी अपनाउन भनेको छ। हिमाचल प्रदेश स्थित एउटा तालमा बसाइसराई गरी आएका हजारौं चरा मरेको पारिएको छ। त्यसमा सबैभन्दा बढी उच्च भूभागमा बस्ने एक प्रकारका हाँस रहेका छन्। दक्षिणी राज्य केरलाका अधिकारीहरूले बर्ड फ्लू फैलिने डरले हजारौंको संख्यामा कुखुरा मार्न निर्देशन दिएका छन्। हरियाणाका अधिकारीहरूका अनुसार थुप्रै फार्ममा 1.5 लाख भन्दा बढी कुखुरा मरेका छन्। यो बीबीसी नेपाली सेवा हो। साँझ पखमा यहाँलाई स्वागत छ।
प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको संवैधानिक इजलासमा आजदेखि निरन्तर सुनवाई हुने भनिए पनि दिनभरिको कारबाही पश्चात एक साताका निम्ति स्थगित गरिएको छ। सो मुद्दा हेरिरहेको 5 सदस्य रहेको संवैधानिक इजलासमा रहेका एकजना न्यायाधीशले आफूमाथि स्वार्थ बाजिएको प्रश्न उठेका कारण इजलासबाट अलगिने जनाएपछि आजको सुनवाई स्थगित भएको छ। अब अर्को सुनवाई पुस 29 गते हुने बताइएको छ। एक रिपोर्ट। देशको राजनीतिको सम्पूर्ण ध्यान केन्द्रित गरिरहेको उक्त मुद्दामाथि सर्वोच्च अदालतले आजदेखि निरन्तर सुनवाई गर्ने जनाएको थियो। तर आज सुनवाईमा विघटनको विपक्षमा रहेका केही वकिलहरूले बहस गरेपछि नै सुनवाई रोकिन पुगेको छ। सो मुद्दा हेर्नलाई प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आफूसहित न्यायाधीशहरू हरिकृष्ण कार्की, तेजबहादुर केसी, अनिल कुमार सिन्हा र विश्वम्बर प्रसाद श्रेष्ठ रहेको संवैधानिक इजलासलाई तोकेका थिए। न्यायाधीश कार्की विगतमा केपी ओली प्रधानमन्त्री हुँदा उनका मुख्य कानूनी सल्लाहकार महान्यायाधिवक्ताको भूमिकामा रहिसकेको भन्दै प्रधानमन्त्री ओलीले नै संसद विघटन गरेको मुद्दा उनले हेर्नु अनुचित हुने तर्क कतिपय वकिलहरूले गरेका थिए। त्यसपछि कार्की स्वयंले इजलासमा बसिरहन अरुचि देखाएको बताइएको छ। लगत्तै आजको सुनवाई पनि रोकिन पुगेको थियो। सर्वोच्च अदालतका प्रवक्ता भद्रकाली पोखरेल आज जुन संवैधानिक इजलासमा संघीय संसदको प्रतिनिधि सभा विघटन सन्दर्भमा परेका 13वटा निवेदनहरूको सुनवाईको जुन कारबाही सुनवाई प्रक्रिया सुरु भएको थियो, उक्त प्रक्रिया अब 77 साल पौष 29 गते बुधबार चाहिँ सुनवाई हुने गरी आजको सुनवाई कार्य सम्पन्न भएको छ। यसअघि आजै प्रचण्ड नेपाल नेतृत्वको नेकपाका संसदीय दलका प्रमुख सचेतक रहेका देव गुरुङको अगुवाईमा प्रतिनिधि सभा विघटनको मुद्दा सर्वोच्च अदालतको संवैधानिक इजलास नभई पूर्ण इजलासमा पठाइनुपर्ने निवेदन गरिएको छ। उक्त निवेदन दर्ता गर्नुपर्नका कारणबारे सो निवेदनका एकजना निवेदक समेत रहेका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी भन्छन्, यो संवैधानिक इजलासको विषयवस्तु होइन, यो चाहिँ कुनै कानून बदलको माग पनि होइन, यो कुनै प्रदेश वा संघको बीचको विवाद पनि होइन। यो अहिलेको यो जुन मुद्दा हो, यो वास्तवमा के छ भने अहिले नयाँ संविधान जारी भइसकेपछि यो अहिलेसम्मको सबैभन्दा ठुलो संवैधानिक प्रश्न हो। त्योभन्दा अगाडि धेरैचोटि प्रतिनिधि सभाहरू विघटन भएका छन्। त्यो बेला चाहिँ वृहत पूर्ण इजलासले यसको चाहिँ न्यायिक निरूपण गरेको छ 11 जनाको बेन्चले। अब अहिले चाहिँ के छ भने 5 जनाको बेन्चले मात्रै यसको छिनोफानो गर्दाखेरि यसको चाहिँ पब्लिक लेजिटिमेसी यसको त्यति धेरै हुँदैन। यसअघि संवैधानिक इजलासले माग गरेको अदालतका सहयोगी अर्थात् एमिकस क्युरीमा नेपाल बार एसोसिएसनले वरिष्ठ अधिवक्ता बद्रीबहादुर कार्की, सतीश कृष्ण खरेल र विजयकान्त मैनाली अनि सर्वोच्च अदालतको बार एसोसिएसनले पूर्णमान साक्य र गीता पाठक सङ्ग्रौलाको नाम सिफारिस गरेको छ। अब आजका केही अन्तर्राष्ट्रिय प्रसंगहरू। अमेरिकामा निकै महत्वका साथ हेरिएको जोर्जिया राज्यको 2 सिनेट सदस्यको निर्वाचनमा राष्ट्रपति निर्वाचित जो बाइडेनको डेमोक्रेटिक दलले अग्रता लिइरहेको छ। दुवै सिट जितेमा डेमोक्रेटिक दलले सिनेटमा नियन्त्रण जमाउन सक्नेछ। बीबीसी विवरणहरूमा आधारित एक रिपोर्ट। सिनेटका दुवै सिट जितेमा डेमोक्रेट र रिपब्लिकन दुवै दलको उक्त माथिल्लो सदनमा 50-50 सिट हुनेछ। त्यस्तो बराबरीको अवस्थामा उपराष्ट्रपतिको मतगणना हुनेछ, अर्थात् एक सिटले डेमोक्रेटहरू अगाडि हुनेछन्। हाल तल्लो सदनमा नियन्त्रण गरिरहेका डेमोक्रेटहरूले माथिल्लो सदनमा पनि नियन्त्रण लिन सके आगामी बाइडेन प्रशासनको निम्ति विधायक निर्माणको चुनौती कम हुनेछ। जोर्जियामा एटलान्टाका प्यास्टर राफेल वार्नोकले जितेको सञ्चार माध्यमहरूले प्रक्षेपण गरेका छन् भने अर्को सिटमा डेमोक्रेट दलकै जोन असफ झिनो मतान्तरले अगाडि रहेको बताइएको छ। जित पुष्टि भएमा वार्नोक जोर्जियाका प्रथम अश्वेत सिनेटर बन्नेछन् भने 33 वर्षीय असफ सबभन्दा कान्छा सिनेटर बन्नेछन्। अन्तिम नतिजा बुधबार मात्र थाहा हुने बताइएको छ। अर्को विषय। भारतका विभिन्न ठाउँमा हाँस र कौवामा एभियन फ्लूको संक्रमण देखिएपछि त्यहाँ हजारौं पन्छीहरू मार्न थालिएको छ। विभिन्न राज्यहरूमा धेरै संख्यामा चराहरू मरेको देखेसँगै अधिकारीहरूले एक साता अघि फ्लू भएको थाहा पाएका थिए। भाइरसले अन्य प्रजातिका पन्छीमा समेत असर पारेको छ। कोरोना भाइरस महामारी मत्थर नहुँदै छिमेकी भारतमा बर्ड फ्लूको त्रास देखा परेको हो। बीबीसी विवरणहरूमा आधारित एक रिपोर्ट। भारतको संघीय सरकारले उच्च सतर्कता जारी गर्दै फ्लू फैलिन नदिनका लागि आपतकालीन उपायहरू अपनाउन भनेको छ। मानिसहरूलाई मरेका वा बिरामी देखिएका चराहरू नछुन भनिएको छ। कोरोना भाइरस महामारीबाट जुझ्नका लागि भारतले आउँदा महिनाहरूमा 10औं लाख मानिसहरूमा खोप लगाउने काम थालिरहँदा त्यहाँ उक्त संकट देखा परेको हो। केही जिल्लाहरूमा पन्छी बिक्री गर्ने पसलहरू समेत बन्द गराइएका छन् भने अण्डा बिक्रीको काममा समेत रोक लगाइएको छ। उत्तरी राज्य हिमाचल प्रदेशमा साइबेरिया र मंगोलियाबाट बसाइसराई गर्दै आएका झण्डै 2400 चराहरू, खोया हाँसहरू मरेको पाइएको बीबीसी हिन्दीले जनाएको छ। त्यस्तै केरल राज्यमा समेत 12,000 हाँसहरू मरेपछि राज्यको मापदण्ड अनुसार विभिन्न 36,000 पन्छीहरू मारिएका छन्। मध्य प्रदेशमा अघिल्लो 10 दिनमा 100औं कौवाहरू मरेको पाइएकामा हालै बकुल्ला र सुगाहरू समेत त्यसमा थपिएका छन्। त्यहाँको इन्दोर शहरमा 50वटा मरेका कौवाहरू भेटिएपछि अधिकारीहरूले आसपासमा रुगाखोकी र ज्वरो आएका मानिसहरू छन् कि भनेर जाँच गरेका थिए।
हरियाणा राज्यमा समेत हजारौं पालिएका पन्छी मरे पनि त्यो बर्ड फ्लू नै भए नभएको पुष्टि भएको छैन। अन्य राज्यहरू गुजरात र राजस्थानलाई समेत उच्च निगरानीमा राखिएको छ। बर्ड फ्लू वा एभियन इन्फ्लुएन्जा एक प्रकारको भाइरल संक्रमण हो जो पन्छीहरूमा फैलन्छ। ज्यादातर पंक्षीका निम्ति यो घातक हुन सक्छ। पन्छीबाट मानिस वा अन्य जनावरमा सर्दा तिनमा पनि यो घातक हुन सक्छ। अब पालो श्रोता प्रतिक्रियाको प्रस्तुतिमा साथ दिँदैछन् गनी अन्सारी। नेपाल भारत सीमा नजिकै कञ्चनपुरको बयलबन्दा जंगलमा सोमबार भारतीय सुरक्षाकर्मीले प्रहार गरेको गोली लागेर एक नेपाली युवक घाइते भएको घटना सीमावर्ती क्षेत्रमा हुने विवादको पछिल्लो उदाहरण हो। नेपाल भारत सीमा क्षेत्रको तनावलाई कसरी समाधान गर्न सकिन्छ भनेर आज हामीले सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा सोधेका थियौं। प्राप्त जवाफमध्ये केहीलाई हामीले यहाँ समेटेका छौं। भूपेन्द्र शाह ठकुरी लेख्छन्, कञ्चनपुरको पुनर्वासको घटना सेलाउन नपाउँदै फेरि बयलबन्दामा भएको घटना खेदजनक छ। नेपाल भारत सिमाना अझ स्पष्ट पार्ने खालको नक्सा जारी गर्ने, सिमानामा काँडेतार लगाउने, सीमा क्षेत्रमा बीओपी बढाउनुका साथै बेला बेला हुने यस्ता घटना रोक्न कूटनीतिक वार्ता गर्नुपर्छ। नारायण चापागाईको धारणा छ, सबैभन्दा धेरै सीमा जोडिएको छिमेकीसँग उस्तै खाले समस्या बारम्बार देखिनु राम्रो होइन। नेपाल सरकारले उच्च स्तरीय तहमै भारत सरकारसँग वार्ता गरी यस्ता समस्या दोहोरिन दिनु हुँदैन। सीमा सम्बन्धी नियम, पूर्व सम्झौता अनि आवश्यक परेमा नयाँ सम्झौता गरी आफ्नो देशको नागरिकको जीवधनको सुरक्षा गर्नु सरकारको प्रमुख कर्तव्य हो। तर राजनीतिक लाभ हानिलाई केन्द्रमा राख्ने प्रवृत्तिका कारण जुन व्यक्ति प्रधानमन्त्री या मन्त्री हुँदा पनि समस्या जस्ताको तस्तै रहनु हामी नेपालीको दुर्भाग्य हो। नन्दलाल जैशीको सुझाव छ, अब नेपालले पनि सीमा क्षेत्रमा कडाइका साथ सुरक्षा दिनुपर्छ र आफ्नो भूभागको सुरक्षा जिम्मा नेपाली सेनालाई दिनुपर्छ। रामचन्द्र पुडा सैनीले सुझाएका छन्, मजबुत तारबार वा पक्की पर्खाल, आवत जावतका लागि राहदानीको प्रयोग नै सीमा व्यवस्थापनको स्थायी समाधान हो। रेखा कलौनी लेख्छिन्, कसैले भन्छन् काठ काट्न भारतीय जंगलमा गएको हो त कसैले काठ चोर्न खोज्दा भन्छन्। खै कसको बोलीको भर पर्ने, सरकार चाहिँ यस्ता घटना हुँदा मौन बस्छ। उमेश अविरल लेख्छन्, भारतद्वारा सिर्जित यो कृत्रिम सीमा विवादलाई सदाका लागि अन्त्य गर्ने हो भने अब प्रधानमन्त्री स्तरको वार्ता होस् अनि नेपालले अब संयुक्त सीमाङ्कन सर्वेक्षण टोली गठन गर्ने प्रस्ताव गरोस्। त्यसपछि सरकारले सीमा नाकामा पर्खाल वा तारबार लगाउने र आउजाउका लागि राहदानी प्रयोग गर्ने व्यवस्था गरोस्। उत्तर पश्चिम भेगको दार्चुला जिल्लाको खलङ्गासँगै जोडिएर रहेको गल्फाई बजारनिर भारतीय पक्षले पक्की तटबन्ध निर्माण गरेकोले स्थानीयवासीहरूले डुबानको खतरा झन बढ्ने त्रासमा परेको बताएका छन्। 7 वर्ष अगाडि आएको बाढी पश्चात महाकाली नदीले धार परिवर्तन गरेको ठाउँमा भारतीय जल निगमले निर्माण गरिरहेको पक्की तटबन्ध रोक्न स्थानीय प्रशासनले प्रयास गरे पनि रोकिएको छैन। त्यसले एकातिर नेपालको भूमि गुम्ने अनि अर्कोतर्फ नेपाली बस्ती डुबानमा पर्ने खतरा बढ्ने भन्दै गल्फाईवासीले तटबन्धको निर्माण कार्य तत्काल रोकाउन नेपाल सरकारसँग माग गरेका छन्। धनगढीबाट उम्मेद बागचन्दको रिपोर्ट। अन्तर्राष्ट्रिय सीमानाकामा कुनै पनि भौतिक संरचना निर्माण गर्दा दुवै देशको समझदारीमा हुनुपर्नेमा स्थानीय प्रशासनले रोक्न बारम्बार आग्रह गर्दा पनि नरोकेर भारतले बल मिचाई गरेको गल्फाईवासीको गुनासो छ। महाकालीमा आएको बाढीको त्रास र पीडा हट्न नपाउँदै भारतले निर्माण गरिरहेको पक्की तटबन्धनले आफूलाई बेचैन बनाएको छ भन्छिन् गल्फाईकी गीता कुँवर। इन्डियाको जस्ट प्रत्यक्ष वारिपारि हाम्रो गल्फाई गाउँ हो, गल्फाई बस्नेहरूलाई त झन् सबभन्दा बढी खतरा छ। उस्तै पनि हामीहरू बाढी पीडितहरू खतरामै छौँ अनि त्यो संरचनाले झन् हामीलाई खतरामा पार्छ कि भन्ने चिन्ता झन् थप भएको छ इन्डियाको त्यो कामले गर्दाखेरि। स्थानीय बासिन्दा ललित बोहरा पनि महाकाली नदीले बहाव परिवर्तन गरेका कारण नेपाली भूमि नदी पारी गएको छ, त्यही ठाउँमा भारतले तटबन्ध निर्माण गर्नु न्याय संगत कुरा होइन भन्छन्। नेपाली भूमि उता गइसक्यो, 70 सालको बाढी आएर धार चाहिँ यता पल्टियो होइन नेपालपट्टि, तर भूमि त भारतपट्टिको हो नि त। उनीहरूले यसरी चाहिँ एकरो रूपमा चाहिँ सहमति नलिकन यहाँ चाहिँ सुरु नगर्नु पर्ने थियो। आपत्ति जनाउँदाखेरि पनि उनीहरूको चाहिँ कुनै प्रतिक्रिया आइरहेको छैन। महाकाली नदी बाढी पीडित संघर्ष समितिका सचिव रघुवीर ठगुन्नाले अहिले भएको अवस्थाबारे हामीले 2070 सालमा सरकारको ध्यानाकर्षण गराए पनि सरकारबाट त्यसतर्फ कुनै सक्रियता देखिएन भने। कटान गरेर हाम्रो भूमि चाहिँ भारतमा समाहित भएको छ, त्यसको बारेमा पनि सरकारले एउटा के गर्नुपर्छ पहल गरेर 36 सालमै त्यो कुरो सरकारलाई भनिसक्यो। त अहिले हेर्दा
हेर्दा यसपालि चाहिँ त्यो देखियो, त्यो निर्माण भइरहेको छ। यस सम्बन्धमा दार्चुलाका प्रमुख जिल्ला अधिकारी शरद पोखरेलले भने 3 पटक भारतीय समकक्षीलाई रोक्न आग्रह गरे पनि नरोकिएपछि गृह मन्त्रालय मार्फत सरकारलाई जानकारी गराइसकेको छु। सीमा नदीको ठाउँमा दुई देशको समन्वय बिना यस्तो काम स्थायी सञ्जाल बनाउने काम नहुनु पर्ने हो। नेपालकै भूमि र कतिपय चाहिँ निर्माण हुन थालेको स्थानहरू चाहिँ त्यति बेलाको बाउ क्षेत्र भएको अवस्था भएको हुँदा झन् त्यस्तो ठाउँमा त निर्माण कार्य नहुनु पर्ने हो भन्ने हिसाबले उनीहरूलाई भारतीय प्रशासन दार्चुला प्रशासनलाई काम नगर्नको लागि र सोको जानकारी चाहिँ गृह मन्त्रालय मार्फत नेपाल सरकारलाई पठाएको अवस्था हो। परराष्ट्र मन्त्रालयका प्रवक्ता सेवा लम्सालको भनाइ भने यस्तो छ। यसमा हामीले बुझ्ने काम भइरहेको छ र यसमा हाम्रो दूतावाससँग समन्वय भइरहेको छ, प्रचार भइरहेको छ। महाकाली नदीले बहाव परिवर्तन गरेका कारण भारतीय जल निगमले निर्माण गरिरहेको पक्की तटबन्धनले एकातिर नेपालको भूमि घुम्ने, अर्कोतर्फ नेपाली बस्ती डुबानमा पर्ने खतराबाट गल्फाईवासीलाई जोगाउन उक्त तटबन्धको निर्माण कार्य तत्काल रोक्नतर्फ सरकारको ध्यान जान जरुरी छ। उम्मेद बागचन्द, BBC धनगढी। आज बुधबार। अब प्रस्तुत छ साप्ताहिक नेपाल सन्दर्भ। नेपाल सन्दर्भबाट गनी अन्सारीको नमस्कार। अमेरिका र युरोपका कतिपय मुलुकले आम मानिसलाई कोरोना भाइरस विरुद्धका खोप दिन थालेको हप्तौ भएको छ। नेपाल सहित दक्षिण एसियाली देशहरूमा भने खोप कार्यक्रम अझै सुरु भइसकेको छैन। भारतको नियामक निकायले विश्वकै सबैभन्दा ठूलो खोप निर्माता सिरम इन्स्टिट्युटले बनाइरहेको खोपको आपतकालीन प्रयोग गर्न अनुमति दिएसँगै यो क्षेत्रमा पनि आशाको सञ्चार भएको छ। त्यसको एउटा कारण हो फाइजर, बायोएनटेक र मोडेर्नाको खोप भन्दा त्यो सस्तो मूल्यमा पाउनु र तुलनात्मक रूपमा सहज ढङ्गले भण्डारण गर्न सक्नु। अर्को कुरा, नेपाल सरकारले भित्र्याउन कुराकानी गरिरहेको पनि त्यही खोप हो, जसको विकास अक्सफोर्ड विश्वविद्यालय र एस्ट्राजेनेकाले गरेका हुन्। खोप निर्यातमा भारत सरकारले प्रतिबन्ध लगाएका विवरणहरूको खण्डन गर्दै सिरम इन्स्टिट्युटले केही साताभित्रै विदेशी सरकारहरूलाई खोप निर्यात गर्न थाल्ने जनाएको छ। यसै सेरोफेरोमा नेपाल सन्दर्भका लागि आज हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदयेश त्रिपाठीसँग टेलिफोन मार्फत कुराकानी गरेका छौँ। सबैभन्दा पहिला हामीले कोरोना भाइरस खोपको पहिलो खेप कहिलेसम्म नेपाल आइपुग्ला भनेर सोधेका थियौँ। प्रक्रियाहरू अगाडि बढेका छन् र सरकारले उत्पादक देशका सबैवटालाई पहिले नै कूटनीतिक नोट पठाइसकेको थियो। कतिपयले त्यसको प्रतिक्रिया दिए, कतिपयले प्रतिक्रिया दिन सकेका छैनन्। र यहाँले जुन अहिले भर्खरै भन्नुभयो, त्यही क्रममा मैले आफै आइसकेपछि रसियन फेडरेसनका महामहिम राजदूतसँग र भारतका राजदूतसँग मेरो भेटघाट भयो र खोपकै विषयमा बृहत छलफल भएको छ। सरकारले हिन्दुस्तानमा खोप सुरु भइसकेपछि अविलम्ब ल्याएर हामी कहाँ पनि खोप लगाउने कामलाई अभियानको रूपमा जारी गर्नको लागि आन्तरिक तयारी हामी युद्ध स्तरमा गर्दैछौँ। खोप आइसकेपछि त्यसको भण्डारण, ट्रान्सपोर्टेसन, त्यसपछि खोप केन्द्रसम्म लग्ने र वेयर हाउसहरूको निर्माण आदि इत्यादिको लागि जति र सँगै कानुनी जटिलताहरू जति छन्, ती कानुनी जटिलता करिब करिब हामीले समाप्त गरिसकेको अवस्था छ यही बीचमा। र भण्डारणको लागि पनि प्रत्येक प्रदेशमा एउटा भण्डारण र सङ्घमा पनि एउटा थप भण्डारणको व्यवस्था चाहिँ हामी गर्दैछौँ। यो अहिले खोप भनेको स्वास्थ्य सामग्री भन्दा पनि राजनीतिक सामग्री बन्न पुगेको छ। त्यो चाहिँ कसरी? संसारमै अब खोपको विषयमा राजनीतिक सरकारहरू जुन छ यो पोलिटिकल कमोडिटीको रूपमा सबैले हेरिरहेका छन्। कतिपय सरकारले त्यसमा बन्देज लगाउने, कसैले एक्सपोर्ट गर्न नदिने, कसैले आफै खरिद गर्ने र त्यसलाई एक किसिमले नियन्त्रण गर्ने जुन अवस्था बनेको छ, त्यसले गर्दाखेरि हामीले कूटनीतिक माध्यम र प्रशासनिक माध्यममा मात्रै विश्वास नगरिकन राजनीतिक रूपले पनि हामी विभिन्न देशका राजनीतिक कर्मीहरूसँग या त्यहाँका सरकारका नेतृत्वहरूसँग हामीले कुराकानी अगाडि बढाएका छौँ र त्यसमा एक ढङ्गले भन्ने भने अलिकति भरोसा बढ्दै गएको अवस्था पनि छ। यहाँले भारतको पनि चर्चा गर्नुभयो। भारत अलिकति केन्द्रमा किन छ भने उसको पुणे स्थित सिरम जुन इन्स्टिट्युट छ, अक्सफोर्ड र एस्ट्राजेनेकाले विकास गरेको खोप बनाउँदैछ। त्यो दिशामा अलिकति जोड्न खोजे भारत सरकारको तर्फबाट के कस्ता प्रतिबद्धता व्यक्त भएका छन्? कुन प्रक्रिया मार्फत हामीले ल्याउने हो? भारतीय राजदूत महामहिम विनय मोहन क्वात्राजीसँग मेरो लामो यस विषयमा छलफल यही मन्त्रालयमा
भयो र उहाँले सदा सहायतापूर्वक भारत सरकार छिमेकी देशहरूमा खोप उपलब्ध गराउने प्रयास गरिरहेको छ। त्यसमा चाहिँ नेपाल पनि प्राथमिकतामा छ। भारत र नेपालको सिमाना आवत जावत खुला रहेको हुनाले सँगसँगै यदि गर्न सकिएन भने एकले अर्कालाई प्रभावित गर्ने अवस्था बन्छ। भारतले मात्रै उत्तर प्रदेश बिहारमा खोप लगाएर सुरक्षित रहन सक्ने अवस्था किन रहँदैन भने फेरि सबैले खोप यो स्वैच्छिक हो। खोप भनेको जबरजस्ती हामीले बाध्य पारेर कसैले खोप लगाउने विषय पनि होइन। हिन्दुस्तानले पनि त्यही, अरू देशले पनि त्यही रणनीति अपनाएका छन्। त्यसले गर्दाखेरि हाम्रो खुला सिमाना आवत जावत अन्तर सम्बन्ध आदि इत्यादिले गर्दा पनि नेपाल प्राथमिकतामा छ भनेर उहाँले भारत सरकारको तर्फबाट विश्वास दिलाउनु भएको थियो। त्यही आधारमा पनि हामीले के विश्वास छ भने त्यो खोप ल्याउन चाहिँ हामी सरकारले जुन प्रयत्न गरिरहेको छ हामी छिट्टै नै ल्याउँछौँ। हिजो मात्र सिरम इन्स्टिट्युटले खोप निर्यात गर्ने देशहरूबारे उल्लेख गर्दै बांग्लादेश, साउदी अरब र मोरक्को नाम लिएको थियो। त्यसमा नेपाल परेको देखिएन। सिरम इन्स्टिट्युटसँग कुनै हाम्रो कुनै पत्राचार अथवा व्यवहार कहीँ भएको छैन। हाम्रो भारत सरकारसँग कुरा भइरहेको छ। सरकार बीच उसो भए सरकारको एउटा कुरा प्रष्ट भन्छु के भने मेरो कार्यकालमा कुनै पनि खरिद पारदर्शी ढङ्गले हुनेछ र सरकारको बीचमै हुनेछ। पहिलो प्राथमिकता हाम्रो त्यही हो। सरकारसँगै हामीले चाहिँ व्यवहार गर्दाखेरि र सरकारको बीचमा नै खरिद प्रक्रिया अगाडि बढाउँदाखेरि सुरक्षित रहिन्छ र सही समयमा सही मूल्यमा हामीले खोप उपलब्ध गराउन सक्छौँ। पश्चिमा देशहरूले लगाउन थालेका खोप भण्डारण र आपूर्ति गर्न गाह्रो भएको भए पनि सीमित मात्रामा ल्याएर कम्तीमा महामारी व्यवस्थापनमा लागिरहेकाहरूलाई दिन सकिन्थ्यो भन्ने एक थरीको मत छ। त्यो दिशामा किन पहल हुन सकेन? कुरो के छ भने त्यसको भण्डारण भन्दा पनि भण्डारण त गरिएला त त्यसपछि चाहिँ लगेर -70 डिग्री सेन्टिग्रेडको भण्डारण क्षमता पनि हामीसँग छैन। अर्को त लगाउन न पर्यो। त्यो भण्डारण गरेर खुसी हुने आगो ताप्ने होइन नि। हामीसँग त खोपको यति संख्या छ भनेर रमाइराख्ने विषय त भएन। त्यो खोप त जनताले लगाउन सक्नु पर्यो। लगाउन सक्ने टेम्परेचरले गर्दाखेरि पनि होला त्यो फेसिलिटी अहिलेसम्म हामीसँग बनिसकेको अवस्था छैन। तर पनि हामीले कोसिस के गर्दैछौँ भने 20% जनसङ्ख्याको लागि कोभ्याक्सले विश्व स्वास्थ्य संगठनको पहल कदमीमा जुन निःशुल्क खोप उपलब्ध गराउने वचनबद्धता छ त्यसलाई पनि हामीले मध्यनजर गर्दै एउटा फेसिलिटीहरू जति हुन्छ वेयर हाउस फेसिलिटी अन्यहरू पनि हामीले निर्माणमा अब अगाडि बढिसकेका छौँ। यहाँले जुन युद्ध स्तरमा भण्डारणको कुरादेखि लिएर ल्याउने कुरासम्म जुन प्रयासहरू भइरहेको कामहरू भइरहेको भन्नुभयो त्योसँगै जोड्न खोजे मैले खोपको पहिलो खेप आएपछि पहिलो प्राथमिकतामा चाहिँ को पर्नेछन्? 3% विशेष गरी जो अग्र पंक्तिमा रहेका हाम्रा चिकित्सा कर्मीहरू भए त्यसपछि सोशल सेक्टर भने जस्तो त्यहाँ त्यसमा चाहिँ हामी यो पनि सोच्न सक्छौँ कि जो बढी जोखिममा छन् 70-75 वर्ष उमेर पुगिसकेकालाई पहिले हामी 3% नै राख्न सकिन्छ। त्यो चाहिँ विचार विमर्श गर्दैछौँ। चिकित्सा कर्मी र अग्र पंक्तिमा खटिएका जति छन् उहाँहरूलाई त पहिलो खेपमै हामीले दिनै पर्छ। सुरक्षाकर्मी सुरक्षित भएन भने खोप अभियान सुरक्षित ढङ्गले अगाडि बढ्न सक्दैन। त्यो बाहेक जुन जनसङ्ख्या बाँकी रहन्छ तिनीहरूको हकमा चाहिँ पुरै निःशुल्क हुन्छ अथवा खर्चको केही हिस्सा नागरिकले बेहोर्नु पर्ने हुन्छ के छ? यस्तो छ सकेसम्म आधारभूत रूपले निःशुल्क नै खोप लगाउने अभियानको लागि सरकार तयारी गरेको छ। त्यसको लागि आवश्यक बजेटको व्यवस्थापन पनि गरिसकेको अवस्था छ र अब 3% मैले भनिहालेँ अग्रपंक्तिमा काम गर्नेहरू भए 17% चाहिँ जोखिममा रहेका। किनभने हाम्रो मृत्यु दरले के देखायो भने 55 वर्ष उमेर पुगेका र दीर्घ रोगीहरूलाई बढी मृत्यु दर त्यसमा देखियो। त्योभन्दा अगाडि भने सेकेन्डमा हाम्रो 17% जुन थप हुन्छ त्यसमा त्यस प्रकारका जनसङ्ख्यालाई हामी समेट्छौँ। त्यस पश्चात 20% अर्को जुन WHO र कोभ्याक्सबाट आउने खोपको हुन्छ त्यो आउँदा हामीले यो सकिसकेका हुन्छौँ र 20% अन्य जनसङ्ख्या जो जोखिममै छन् तिनलाई गर्ने हो। यही बिचमा पनि यदि निजी क्षेत्रले ल्याएर पनि त्यो बिचमा त्यसपछि चाहिँ निजी क्षेत्र ल्याएर खोप चाहिँ आफ्नो ढङ्गले यदि उसले लगाउन चाहन्छ भने मन्त्रालयले तोकेको मापदण्ड र मूल्य दुईटैको मातहतमा रहेर गर्न पाउँछ, मनमानी गर्न पाउँदैन। कोरोना भाइरस महामारीसँग नै सम्बन्धित अर्को विषयतर्फ यहाँलाई डोर्याउन खोजे। विश्वका धेरै मुलुकमा कोरोना भाइरसको नयाँ प्रकार देखिएको छ जुन अहिलेको भन्दा निकै संक्रामक छ। त्यो भित्रिन नदिनेतर्फ नेपाल सरकारको के छ योजना, के छ कदम? नेपाल सरकारले यस विषयमा विदेशबाट आउनेहरूलाई निगरानी नियन्त्रण पनि गर्ने, PCR रिपोर्टहरू नेगेटिभ भएपछि मात्रै छिर्न दिने, त्यसपछि स्थल मार्गबाट पनि किनभने हिन्दुस्तानमा पनि केही सीमित चाहिँ देखिएको छ र त्यसले गर्दाखेरि त्यसलाई पनि
केन्द्रबिन्दु बनाएर केन्द्रित गरेर हामी स्थलगत मार्गबाट आउनेहरूमाथि निगरानी गर्ने लगायतको कुरा र एन्टिजेन टेस्टहरू चाहिँ अलिकति व्यापक रूपमा गर्ने। अहिलेसम्म हामीसँग त्यसका किटहरू पर्याप्त मात्रामा छन् र त्यसको अब सदुपयोग गर्ने भन्ने आज मात्रै पनि बिहान एउटा इमर्जेन्सी हाम्रो बैठक हामी मन्त्रालयमा गरेर यसका केही कार्ययोजनाहरू बनाएका छौँ र सरकार त्यसपछि सचेत छ। किनभने एउटा चाहिँ चिन्ता मलाई व्यक्तिगत के थियो भने अहिले जति खोपहरू विकसित भएका छन् त्यो नयाँ भेरिएन्ट्सहरू जुन कोरोनाको देखियो त्यसमा प्रभावकारी छ कि छैन भन्दाखेरि WHO लगायतका जुन आधिकारिक संस्थाहरूले त्यो प्रभावकारी छ केही छैन, फरक पर्दैन। त्यसले संक्रमण मात्रै बढाउने हो, संक्रमणको वेग र गति मात्रै बढाउँछ त्यसले, तर खोप चाहिँ प्रभावकारी छ भन्ने कुरा उहाँहरूबाट चाहिँ आइसकेको हुनाले अलिकति हामी त्यसमा निश्चिन्त भएर त्यस प्रकारका भेरिएन्ट्सहरू जहाँ जहाँ जुन जुन देशमा विशेष गरी युरोपियन बेलायत लगायतका देशहरूबाट आउने यात्रा गर्ने यात्रुहरूलाई बढी सचेततापूर्वक निगरानीका साथ हामी टेस्टहरू गरिरहेका छौँ। यसलाई बढी हामीले त्यो आक्रान्त हुनुपर्ने अवस्था चाहिँ मैले चाहिँ देखिरहेको छैन त्यो विषयलाई लिएर, तर हामी निगरानी बढाएका छौँ, सचेतता हामी बढाएका छौँ, सरकार सचेततापूर्वक काम गरिरहेको छ। कोभिड-19 संकट व्यवस्थापन सञ्चालन केन्द्र CCMCले अब शैक्षिक संस्था लगायतका पूर्ण रूपमा खुल्न बाँकी संस्थाहरू खोल्दा हुन्छ भन्ने सुझाव दिएको छ। यसमा स्वास्थ्य मन्त्रालयको चाहिँ धारणा के छ? क्रमिक रूपमा हो अथवा? स्वास्थ्य मन्त्रालयको त आफ्नो दृष्टिकोण स्पष्ट नै छ कि यस विषयमा हामीले धेरै भिडभाड गर्न सक्ने अवस्था जानुहुन्न। दोस्रो, यो सामाजिक दूरी, मास्क लगाउने लगायतका कामहरू जुन पहिलेदेखि नै भन्दै आएको छ विश्व स्वास्थ्य संस्था र स्वास्थ्य मन्त्रालय दुइटैले त्यसलाई पालन गर्नुपर्छ। मलाई लाग्छ CCMCले पनि यस प्रकारका गर्दाखेरि जिल्ला स्तरीय CCMC छ त्यस मार्फत निर्णय लिँदा उपयुक्त हुन्छ भन्ने पनि एउटा सल्लाह दिएको बुझिन्छ। अब अन्त्यमा यहाँले खोप ल्याउनेदेखि लिएर नियन्त्रणसम्मका सबै कुराहरू भन्नुभयो। साँच्चीकै आम नागरिकले यो महामारी व्यवस्थापनमा र खोप ल्याउनेसम्मका कुरामा एकदम उदाहरणीय काम गर्यो वाह भन्ने दिन आउँछ भन्ने यहाँ कतिको विश्वस्त हुनुहुन्छ? म जसको लागि यो काम गरिरहेको छैन, यो मेरो उत्तरदायित्व हो, मेरो जवाबदेहिता हो जनताप्रतिको र यो गर्नुपर्ने मन्त्रालयको काम हो। जनताको स्वास्थ्य पहिलो प्राथमिकता हो हाम्रो र खोप नै अहिले पहिलो चाहिँ हाम्रो प्राथमिकता हो। मैले जम्मा 3टा प्राथमिकता भनेको छु। एउटा खोप त्यो पनि पारदर्शी ढङ्गले ल्याउने र इमान्दारितापूर्वक जनतामा पुर्याउने, जनताको जीवन जोगाउने विषयमा म क्रेडिट लिन चाहन्न, मलाई क्रेडिट चाहिएको पनि छैन। दोस्रो भनेको जुन सरकारले ल्याएको छ 5, 10, 15 शैय्याको अस्पताल जुन विभिन्न पालिकामा निर्माण गर्ने अभियानको रूपमा सुरु भइसकेको छ यसलाई पूर्णता दिने। तेस्रो भनेको हाम्रो मन्त्रालय अन्तर्गतको कर्मचारी समायोजनमा अप्ठ्याराहरू जुन देखिएका छन् त्यसलाई समाधान गर्ने। यी 3टा चाहिँ मेरा मुख्य प्राथमिकता हुन्, तर अर्जुन दृष्टि मेरो खोप नै र त्यसैको लागि हामी अहोरात्र जुटी पनि रहेका छन् र सरकार एउटा इकाइको रूपमा काम गरिरहेको छ। अर्थ मन्त्रालयको पूर्ण सहयोग शेषमा स्वास्थ्य मन्त्रालयका सबै साथीहरू कर्मचारी साथीहरू खटिराख्नु भएको छ र म व्यक्तिगत रूपले पनि कूटनैतिक र प्रशासनिक बाहेक पनि राजनैतिक वार्ताहरू पनि पटक पटक ठाउँ ठाउँमा गरिरहेको छु त्यो खोपलाई नै छिटो ल्याउने उद्देश्यका साथ। र तपाईँले भनेका प्राथमिकता मध्ये खै त यो प्राथमिकता पूरा भएन त भन्ने प्रश्न सोध्ने दिन आउँछ कि आउँदैन? आउँदैन, त्यस्तो आउँदैन। मैले अहिलेसम्म लिएको जिम्मेवारी अहिलेसम्म पूरा गरेको मेरो रेकर्ड भएको हुनाले यद्यपि मैले क्रेडिट पाउँदिनँ, जस पाउँदिनँ त्यो मलाई थाहा छ, तर त्यो जिम्मेवारी अन्तर्गत पर्नको लागि म जसको लागि गर्दिनँ। तर मैले जे जिम्मेवारी लिएको छु अहिलेसम्म भौतिकमा जाँदाखेरि सडक विस्तार योजनादेखि लिएर रेलवेका अध्ययन, मेट्रोको अध्ययन लगायतको जुन जिम्मेवारी थियो मैले पूरा गरेँ। संघीय मामला सामान्य प्रशासनमा जाँदाखेरि जुन त्यहाँको जटिलता थियो त्यो जटिलतालाई मैले सहज बनाएँ र यो पनि म गर्छु। आफूमाथि मलाई विश्वास छ, म यो अगाडि बढाउँछु, तर यो जसको लागि होइन। फेरि जस म पाउँदिनँ भनेर म चिन्तित पनि हुन्न, चिन्तित हुनु कारण पनि छैन, जनताको जीवन मेरो लागि महत्त्वपूर्ण। उनी थिए स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठी। हस्त नेपाल सन्दर्भ आजका लागि यति नै। नेपाल सन्दर्भ प्रस्तुत गर्दै थिए साथी गनी अन्सारी। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा। डेमोक्रेटिक पार्टीको तर्फबाट राष्ट्रपति निर्वाचित जो बाइडेन अमेरिकी संसदको 2वटै सदनमाथि नियन्त्रण कायम गर्ने दिशामा देखिएका छन्। चीनले गत वर्ष लागू गरेको नयाँ सुरक्षा कानून अन्तर्गत हङकङ प्रहरीले श्रृङ्खलाबद्ध रूपमा प्रजातन्त्र समर्थक तथा अधिकारकर्मीहरूलाई पक्राउ गरेको छ। कोभिड-19 को उत्पत्तिबारे अनुसन्धान गर्न पूर्व निर्धारित योजना अनुसार आफ्नो देशको भ्रमण गर्न खोजेका विश्व स्वास्थ्य संगठनका वैज्ञानिकहरूलाई फर्काइदिएको चिनिया सरकारले पुष्टि गरेको छ। युरोपेली संघको औषधि सम्बन्धी नियामक निकायले अमेरिकी कम्पनी मोडेर्नाले विकास गरेको कोरोना भाइरस विरुद्धको खोपलाई अनुमोदन गरेको छ। इरानमा गत जुन महिना यता कोरोना भाइरसबाट पहिलो पटक सबैभन्दा कम व्यक्तिको मृत्यु भएको छ र देशका विभिन्न राज्यमा बर्ड फ्लूका कारण हजारौंको संख्यामा चराहरू मरेपछि भारत सरकारले सावधानी अपनाउन भनेको छ।
हस् त यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यही सकिन्छ। हामीलाई चाहिँ भोलि बिहान 7:15 बजेसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।